हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश तपाईलाई अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र तपाईले अनलाइनबाट कसरी फ्रीमा बिना लगानी अर्निङ धेरैभन्दा धेरै अर्निङ गर्न सकिन्छ भन्ने भिडियो तपाईको माझमा म प्रस्तुत गर्दै आइरहेको छु आफ्नै भाषा नेपाली भाषामा। र विशेष तपाईलाई म डिस्क्रिप्सन लिंक दिन्छु, एउटा वेबसाइट ल्याएको छु, त्यस लिंकबाट तपाईले जोइन गर्नु होला। र क्रिप्टो प्यालेस भन्ने एउटा वेबसाइट रहेको छ, यो क्लाउड माइनिङ साइट हो। अनि यसमा तपाईले लाइटकोइन, डोजकोइन, इथेरियम, बिटकोइन क्याश र बिटकोइनको माइनिङ गर्न सक्नुहुन्छ फ्रीमा बिना लगानी, र त्यसलाई विथड्र गर्न सक्नुहुनेछ। र तपाईको माझमा यहाँनिर कसरी रजिस्ट्रेसन गर्ने भन्ने फर्म फिलअप गर्ने भन्ने कुरा म देखाउँछु। एकदम इजी छ। तपाईले आफ्नो जीमेल एकाउन्ट हाल्नुहोस् अनि पासवर्ड हाल्नुहोस् र क्याप्चा फिल गरिकन रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। र विशेष हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नु होला, छेउमा रहेको बेल आइकनले क्लिक गर्नु र आउने दिनमा तपाईले अनलाइन मार्फत धेरैभन्दा धेरै र सजिलो तरिकाले कसरी अर्निङ गर्न सकिन्छ भन्ने भिडियो प्राप्त गर्न सक्नुहुनेछ। दैनिक रूपमा तपाईको माझमा अनलाइन अर्निङ सम्बन्धी भिडियो हाल्नेछु र लेटेस्ट टेक्नोलोजी न्युजहरू पनि तपाईको माझमा प्रस्तुत गर्नेछु। र अहिले चाहिँ म तपाईको माझमा धेरैभन्दा धेरै अर्निङ गर्न कसरी सकिन्छ भन्ने मेथडद्वारा म अगाडि बढिरहेको छु। हामीले थोरै पैसा यस्तो साइटहरुबाट अर्निङ गर्ने हो र त्यो पैसाहरूलाई हामी जम्मा गरेर फेरि पनि अनलाइन मार्फतमै अनलाइन वालेटमै जम्मा गरी त्यसलाई फेरि इन्भेस्ट गरी धेरैभन्दा धेरै कसरी अर्निङ गर्न सकिन्छ भन्ने मेथडहरू तपाईको माझमा प्रस्तुत गर्न गइरहेको छु। र तपाईलाई म फेरि देखाउन गइरहेको छु कि हामीले फोरेक्स मार्केटमा तपाईले बिटकोइनको ट्रेडिङहरुमा कसरी पैसा अर्निङ गर्न सकिन्छ, कसरी त्यो मार्केटलाई चाहिँ हामी नजिकबाट हेर्न सक्छौं भन्ने कुरा भिडियो पनि तपाईको माझमा प्रस्तुत गरिरहेको छु। र तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर तपाईले रिवार्डहरूले प्राप्त गरेको छ, कतिजना युजर्सहरू छ र कतिजना मानिसहरूले चाहिँ यहाँनिर अर्निङ कति गरिसकेको, कति एमाउन्टहरू गरिसकेको छ भनेर तपाईले यहाँनिर ओभरभ्यू देखाइरहेको छ। फ्रेन्ड्स, तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको लागि फेरि पनि म तपाईलाई धन्यवाद दिन्छु। जतिजनाले यहाँनिर हाम्रो यो कुरालाई बुझेर सुनेर सब्स्क्राइब गर्नुभएको छ, अनि उहाँलाई धेरै धेरै धन्यवाद। अनि लाइक अनि शेयर कमेन्टहरू गर्नुहुने जति पनि महानुभावहरूलाई तपाईलाई धन्यवाद दिन चाहन्छु। र तपाईले राख्नुभएको जिज्ञासाहरू म छिटो पुरा गर्ने कोसिस गर्नेछु। अहिले हाम्रो प्रोजेक्ट भनेको चाहिँ अनलाइनमा फ्री कसरी चाहिँ अर्निङ गर्न सकिन्छ, र त्यो अर्निङ हामी गरिसकेपछि म पनि तपाईँ सरै अर्निङ गरिरहेको छु। तपाईले भन्नु होला धेरै फलोअर्सहरू भएको मानिसहरूले चाहिँ त्यो रेफर गरेर कमाइहाल्छ भनेर, तर म जिरो, मेरो फलोअर्सहरू जिरो रहेको छ अहिले तपाईहरुमा। मैले भर्खर मात्रै युट्युब च्यानल चलाउन सुरु गरेको, त्यो भएको कारणले गर्दाखेरि तपाईहरु जस्तै म पनि स्ट्रगल रूपमा छु। म पैसा हालेर अर्निङ गर्न सक्ने अवस्था भए तापनि तर तपाई र म मिलेर फ्रीमा विदाउट इन्भेस्टमेन्ट अनलाइनबाट अर्निङ गरी अनलाइनमै कसरी निसेभ गरिकन अनलाइनमा कसरी इन्भेस्ट गरिकन अर्निङ गर्न सकिन्छ भन्ने कुरालाई प्रुभ गर्नका लागि नै म अगाडि बढिरहेको छु। गाइस, म यो कुरामा एकदम निश्चिन्त छु। हामी निश्चिन्त रहनु होला भनेर तपाईलाई म अनुरोध गर्न चाहन्छु। हामी डेफिनेटली अर्निङ गर्नेछौँ। यहाँनिर तपाईले जानुहोस् र अप्सनमा गइसकेपछि यस्तो कोइनहरुको यहाँनिर साइट देख्न सक्नुहुनेछ। यहाँ तपाईले देख्नुहुन्छ TRX कोइन, बिटकोइन, लाइटकोइन, बिटकोइन क्याश, डोजकोइन। मैले डोजकोइन यहाँ हेर्नुहोस्, तपाईले यहाँनिर माइनिङ गर्नको लागि स्टार्टमा थिच्नुहोस्, त्यहाँनिर सेतोमा तपाईलाई माइनिङ भइहाल्छ। मैले डोजकोइनमा माइनिङ सुरु गरेको छु। अनि त्यो यहाँनिर प्याकेजहरू, माइनिङ प्याकेजहरू पनि किन्नका लागि $25, $50 एभ्रिथिङ यहाँनिर भनिरहेको छ। अनि विथड्र सिस्टम पनि म तपाईलाई देखाउने छु। अनि तपाईले यहाँनिर माइनिङ साइट मैले अघि देखाएँ र तपाईले विथड्र गर्नका लागि अनि यहाँनिर त्यसलाई कसरी, यो चाहिँ तपाईले ओभरभ्यू तपाईलाई म देखाइरहेको छु। यहाँनिर कति डलरको चाहिँ तपाईले यहाँनिर इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईलाई म इन्भेस्ट गर्नुहोस् भनेर भन्दिनँ, तर तपाईले चाहनु भने गर्न सक्नुहुनेछ तपाईको रिस्कमा। र विशेष गरी यहाँनिर BTC तपाईको 0.005 मा र डोजकोइन चाहिँ तपाईले 540 यसमा रिसिभ गर्न सक्नुहुनेछ। तपाईलाई म देखाउने छु यसको कसरी रिसिभ गर्ने भन्ने नयाँ व्यक्तिहरू हुनुहुन्छ भने तपाईको अनलाइन मार्फत अनलाइन यो क्रिप्टोकरेन्सी वालेट भन्छ, ब्लकचेन वालेट भन्छ, बेस कोइन बेस अनि फसट पे, यिनी सम्पूर्णमा। अनि तपाईले यहाँनिर पेयरनेट पनि विथड्र गर्न सक्नुहुनेछ यो कोइनहरू। अनि तपाईले कुनमा छ त्यस्तो डोजकोइनको, लाइटकोइनको, अनि कुनमा छ, कुनमा तपाईको डोजकोइनहरू छैन तर फसट पेमा तपाईको डोजकोइनको वालेट छ। त्यहाँनिर तपाईले फसट पेमा कसरी वालेट क्रिएट गर्न सकिन्छ भन्ने भिडियो चाहनुहुन्छ भने म डिस्क्रिप्सन लिंक दिन्छु। तपाईले मेरै नभए च्यानलमा गएर हेर्न सक्नुहुनेछ। फसट पेको तपाईले बनाउनुस् र त्यसको लिंक यहाँनिर तपाईले एट्याच गर्नुस् र त्यसमा तपाईको त्यो विथड्र गर्ने ठाउँबाट तपाईले विथड्र गर्न सक्नुहुनेछ। अब विथड्र कसरी गर्न सक्नुहुन्छ भनेर कुरा, विथड्र कहाँबाट गर्ने, के कसरी गर्ने भनेर कुरा पनि तपाईलाई म बताउने नै छु। तपाईँ विथड्र कसरी, कति रुपैयाँ गर्न सक्नुहुन्छ, कति कोइन चाहिँ गर्न सकिन्छ भनेर तपाईलाई मैले भिडियो बनाएर अहिले देखाइसकेँ। र मैले अघि भनेको थिएँ तपाईले यसमा तपाईको गिगाहर्ज बढाउन सक्नुहुन्छ।
आफै सेल्फ तरिकाले हेर्नु होला। म तपाईँलाई देखाउँछु। यहाँनिर अप्सनमा गइकन तपाईँले बोनसमा जानुहोस् र बोनसमा क्लिक गर्नु भएपछि यहाँनिर बोनस एभ्री 30 मिनट्स 5 देखि तपाईँको 50 गिगाहर्ट्ज प्राप्त गर्न सक्नुहुनेछ। यसले चाहिँ जति यो गर्नुहुन्छ तपाईँको गिगाहर्ट्ज जति धेरै बढ्छ त्यति छिटो फास्ट माइनिङ हुन्छ, छिटो छिटो तपाईँको माइनिङ बढ्छ अनि तपाईँले छिटो विथड्र गर्न सक्नुहुन्छ। अनि यो एउटा हो सरी गाइस। अनि यो एउटा मेथड हो भने अर्को चाहिँ यहाँनिर तपाईँले आफ्नो साथीहरूलाई रेफर गर्नु होला। अनि रेफर गर्नुभएपछि यहाँनिर देख्नुहुन्छ पार्टनर्स लेखेको विथड्रदेखि मुनि पार्टनर्स र बोनस देख्नुहुन्छ। अनि पार्टनरमा थिच्नुभयो भने अनि तपाईँले आफ्नो साथीहरूलाई लिङ्क सेयर गरेर यहाँ हेर्नुहोस् युआर रेफर लिङ्क भनेको छ, यो लिङ्क सेयर गरे पनि आफ्नो साथीहरूसँग दिनुहोस् र यो यस्तो यस्तो माइनिङ साइट रहेछ, यसरी पैसा कमाउनु अर्निङ गर्न सक्नुहुनेछ भनेर भन्न सक्नुहुनेछ। र तपाईँको साथीहरू जोइन भयो भने तपाईँलाई फाइदा हुनेछ र तपाईँको साथीलाई पनि फाइदा हुनेछ। र तपाईँले तपाईँको साथीको रेफरलबाट 85 गिगाहर्ट्ज प्राप्त गर्न सक्नुहुनेछ। र यो तपाईँलाई थम्बनेल देख्नुभएको छ, यो तपाईँले भिडियो हेर्नु होला। र तपाईँ बिग अफर रहेको छ, $1500 भन्दा माथि तपाईँले यसबाट अर्निङ गर्न सक्नुहुनेछ। तपाईँ वर्क गर्दै जानु होला। अनि यसको बारेमा तपाईँलाई अर्को भिडियोमा देखाउने छु। यसको भिडियो तपाईँलाई मैले डिस्क्रिप्सनमा हालिदिन्छु, त्यो तपाईँले भिडियो हेर्न सक्नुहुनेछ फ्रेन्ड्स। अनि विशेष यसबाट पेनियरबाट बिटकोइनबाट तपाईँले रिसिभ गर्न सक्नुहुनेछ। पेआउट यसको कम्ती छ, $2 मात्रै इन्कम गर्नुभयो। तपाईँ $2 त एक दिनमा सुरुमा एक दिनमा अर्न गर्न सक्नुहुनेछ र अलिक पछाडि तपाईँले एक दिन बराबर $36 इन्कम गर्न सक्नुहुनेछ। र सम्पूर्ण भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। र अर्को भिडियो नआइन्जेलसम्म बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल, बाई बाई।